Hello guys, welcome to our YouTube channel Vivo Music Pipes र फाइनल्ली आज चाहिँ हामीले आफ्नो स्टुडियोलाई अलिकति अपग्रेड गरेको छ with our new headphone Sennheiser HD206 र यसको प्राइस चाहिँ परेको छ तपाईहरुको 1700 यानी कि 1700 तपाईहरुले पनि यो लिन सक्नुहुन्छ भने Amazonमा पनि पाइन्छ, फ्लिपकार्टमा पनि पाइन्छ। अफलाइन किन्नु भयो भने अलिकति सस्तो पाउँछ, 1600 तक पाउन सक्छ तपाईहरुले। यो भिडियो चाहिँ रिभ्यु र अनबक्सिङ गर्नको लागि हो। लेट्स स्टार्ट। So this is our headphone Sennheiser HD206 ओपन गरौँ यसलाई र यो भित्र निस्क्यो बक्स खाली साइडमा र यो भित्र के निस्किँदो रहेछ हेरौँ। र यो भित्र दुईटा कुरो लेखिएको छ। फर्स्ट त हेडफोन, अर्को 6.5 mm ज्याक पनि रहेछ योसँगै एट्याच। र यो हेडफोन चाहिँ प्रायः जस्तो स्टुडियोमै युज हुन्छ रेकर्डिङको लागि। यहाँ Sennheiserको ब्रान्डिङ दिएको रहेछ अनि साइड लुक्स यस्तो छ। ओभरअल लुक्समा ठिकठाक रहेछ। र यो हेडफोन चाहिँ प्रायः जस्तो रेकर्डिङ पर्पसको लागि चल्छ। यसमा तपाईले मिक्स पनि गर्न सक्नुहुन्छ, तर त्यति राम्रो आउँदैन यसमा मिक्स। यो भन्दा तपाईले हायर मोडलमा गयो भने राम्रो हुन्छ मिक्सको लागि, तर यो प्राइस रेन्जमा चाहिँ यो चाहिँ बेस्ट हो। भित्र चाहिँ दुईटा कुरा भेट्यो। फर्स्ट 6.5 mm ज्याक, सेकेन्डमा हेडफोन। यसको तार चाहिँ अलिक लामो दिएको रहेछ, स्टुडियोको लागि राख्नु ठिक छ यो चाहिँ। र तपाईहरुले यो लिनुहुन्छ भने लिन सक्नुहुन्छ। बजेट खाली 1700 छ भने चाहिँ यो लिनुहोस्। यदि अलिक बेसी बजेट छ 2500 तक छ भने AKG K25 लिन सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईहरुले मिक्स पनि अझै राम्रो गर्न सक्नुहुन्छ यो भन्दा। तर यो चाहिँ मेरो पहिलाको हेडफोन भन्दा फार बेटर छ एकदम। र यो भिडियो यतिमै अन्त गर्दछु। धन्यवाद।